फेरि तत्काल टू अब कछिरो आउने भयो भनेर भन्ला नि होइन जाली रुमाल टूको अहिले हामी त्यही काम गर्दैछौँ भइरहेको छ त्यसको एरेन्जमेन्टदेखि लिएर हरेक कुराहरू भइरहेको छ अब यो पछाडि तत्काल जाली रुमाल टू आउँछ त्यसपछि हाम्रो एउटा टिमकै एउटा फेरि आउँछ कागजेको नोटमा छापिँदैन माया कागजैको नोटमा छपिँदैन माया ज्वरो नाप्ने मिटरले नापिँदैन ना माया चिनो मायालाई जाले झालेरुमाला हेरामती छैन माया खाली रुमाला को मादल झिकेर बजाइदेऊ अब आफ्नै तरिका तङ्गिन तङ्गिन घिन्ताङ तङ पारी बोलाइदेऊ पुरै गाउँभरिका मायाको चिनचिन र पाउजु चिट्टिके भाचिनी सारीमा अब बिजी छैन भनेदेखि के भन्यो मिलाएर भनिदिनु छैन भनौँ कसरी भनौँ होइन इन्सपायर भएर कसरी मेरो त्यो बच्चै चाहिँ म एकदमै चञ्चल स्वभावको होइन थिएँ अरे कि अब गाउँघरमा पुरै अब त्यो मादल सादल बजाउने बेलामा पनि गएर नाच्ने होइन अनि त्यति बेलदेखि यो चाहिँ अब म्युजिक उसमा चाहिँ जानुपर्छ होइन म्युजिक चाहिँ केही सिकेर चाहिँ कलाकार लाइन माथि ऊ लाग्यो भनेदेखि एउटा बेस्ट हुनसक्छ भन्ने खालको गाउँमा एकदमै त्यो खालको उत्साहन दिन्थेँ होइन हौसला दिन्थेँ त्यो हिसाबले म काठमाडौँ चेलेँ अब त्यो त्यति बेला त अब ए भगवान् मलाई अब यसरी बनाइदेऊ कोहीसँग भेटाइदेऊ एउटा यसो एउटा खेल्न पाउन होइन एउटा गाउन पाउन भनिन्थ्यो अब भन्दाखेरि अब ए तँ जस्तैले गाउन सक्छस् त हिरो बन्न सक्छस् न तेरो हाइट थियो मलाई त डाइरेक्ट छ क्या आज बाजेहरू है अब गाउँमा अब घाँस दाउरा काटिन्थ्यो होइन तलमाथि ओह्रालो उकालो गरिन्थ्यो भागै कुरा हुन् होइन ग्रामीण क्षेत्रको परिवेशमा हुर्किसकेपछि ऊ बाब्रे कति एक्स्ट्रा टाइपको लाग्थ्यो मलाई चाहिँ एकदम भेट्न मन पनि थियो अब पछिल्लो समयमा चाहिँ अनि जेऊस्मा अनि चमत्कार पनि ट्रेनिङ लगभग चमत्कार त नेपालको तिनपल्ट ट्रेनिङ परेको तिनपल्ट अब गयो होला गयो भनेर भइदियो होइन फेरि आउनु फेरि त्यो भने आफैलाई नै चमत्कार ट्रेन्डिङमा आइराख्दा आफैलाई पनि अब कति अब आइराखोस् भन्ने त जसलाई पनि हुन्छ होइन थियौँ हामीले एलिना चुहान र मेरो भोकलमा रहेको जाली रुमाल पनि निकै दिन ट्रेनिङ रह्यो होइन माथि नै थियो निकै दिन रह्यो अब त्यो सबै त्यही म चाहिँ के भन्छु भने यो मैले गर्दा होइन कि यो त्यो पब्लिकको मायाले गर्दा उहाँहरूले एउटा साथ दिनुभएको छ त हामी होइन ट्रेनिङमा छिर्छौँ वानमा जान्छौँ कता कता जान्छौँ के भन्ने भनिदिनु न त्योभन्दा अगाडि चाहिँ हाम्रो जाली रुमाल टू फेरि तत्काल टू अब कचिरो आउने भयो भनेर भन्ला नि होइन जाली रुमाल टूको अहिले हामी त्यही काम गर्दैछौँ भइरहेको छ त्यसको एरेन्जमेन्टदेखि लिएर हरेक कुराहरू भइरहेको छ अब यो पछाडि चाहिँ तत्काल जाली रुमाल टू आउँछ त्यसपछि हाम्रो एउटा टिमकै एउटा फेरि आउँछ नमस्कार सम्पूर्ण दर्शक बहिनीहरूमा म क्रिस्टिना राई तपाईँले हेर्दै हुनुहुन्छ ग्लोबल मिडिया नेपाल र आज हामीसँग स्पेसली कुराकानी गर्नको लागि नेपाली म्युजिक इन्डस्ट्रीका दुईजना स्टारहरू हुनुहुन्छ म उहाँहरूलाई वेलकम गर्न चाहन्छु वेलकम uh, सर जगतजी uh, ग्लोबल मिडिया नेपालमा थ्याङ्क यू um, र अर्को मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ मनिष श्रेष्ठजी उहाँलाई पनि uh, स्वागत गर्न चाहन्छु सर थ्याङ्क यू थ्याङ्क यू सञ्जय हुनुहुन्छ अहिलेसम्म जो सन्चै छौँ ठिकै छौँ बाँचेकै छौँ होइन तपाईँहरूको माया आशीर्वादले अनि कति बिजी हुनुहुन्छ म मनिषजीबाट जान चाहन्छु कति बिजी हुनुहुन्छ आजभोलि बिजी अब बिजी अब खोइ के भनौँ होइन अब बिजी नै छौँ अब बिजी छैनौँ पनि अब कसरी भन्ने होइन बिहानदेखि बेलुकासम्म काममा निरन्तरता कन्टिन्युटी गइराखेको छ बिहान छ बजीदेखि उठेर अहिले छ बन्दा लागिसक्यो होइन अब बिजी छैनौँ भनेदेखि के भन्यो मिलाएर भनिदिनु छैन भनौँ कसरी भनौँ होइन छौँ भनौँ अब खै के भनौँ होइन त्यही हो अहिलेसम्म काममा अब राम्रै उभिरहेको छ बिजी नै छौँ भनौँ न अब अलिकति घुमारो जोग टाइपले गएको है अब त्यसरी अब बिजी जोस् गीत सङ्गीतभित्रै छौँ होइन काम गरिरहेका छौँ बिजी पनि छैनौँ बिजी पनि छौँ होइन हजुर जगतजी चाहिँ पश्चिमबाट हुनुहुन्छ सायद होइन र सुदूरपश्चिम स्पेसल्ली देउडा लगायत अन्य नेपाली लोकगीतहरूको चाहिँ उद्गम स्थल जस्तो मानिन्छ अनि तपाईँ चाहिँ ऱ्यापर चाहिँ कसरी हुनुभयो एकैचोटि त्यो नर्मल्ली त्यो बेस भए पनि एकैचोटि ऱ्यापमा आउनुभयो कि त्यही गीतहरूबाट चाहिँ तपाईँको म्युजिकल स्टार्ट जर्नी चाहिँ स्टार्ट भयो खासमा सुदूरपश्चिम भनेपछि देउडा गीत सङ्गीत छ होइन बुझिन्छ देउडा गीत सङ्गीत पनि एकदमै छ देउडा गीत सङ्गीतले जो पहिलो पहिलेभन्दा जुन एउटा पहिले देउडा गीत सङ्गीत जो थियो नि त्यसलाई चाहिँ एउटा मोडनाइज ढङ्गले चाहिँ अझै पनि गरिरहेको छ देउडा गीतहरू अब खासमा ऱ्यापमा चाहिँ म प्रवेश हुनुको कारण यो हो कि अब त्यहाँ हामीले चाहिँ अब देउडा गरिरहँदाखेरि थोरै देउडालाई मोडिफाई गर्दा अलिकति देउडा टोन लिएर अलिकति नाच्ने टाइपको गीत बनाउँदाखेरि बिचमा ऱ्यापहरू मिक्स गर्दाखेरि अलिकति अझै अझै एउटा मसलेदार बन्छ भन्ने भयो अग्रज अग्रजदायले पनि गर्नुभयो अनि त्यसपछि पनि हामीले गर्दै जाँदा चाहिँ म पर त्यसरी भएको छु कि फर्स्ट नै ऱ्यापबाट होइन गीत पनि छ मेरो खासमा अब गीतहरूबाट चाहिँ त्यति ट्याग लागेन कि अब स्टार्ट भयो गीत दुईवटा गीत गाएको छु लोकदोरीबाट चाहिँ स्टार्ट गरेँ पछिल्लो समयमा चाहिँ गीतमा त्यति साह्रो म चाहिँ अब भिजेको थिएन अझै गीत सङ्गीतमा लागिरहेको थिएन अब गरौँ भन्नु भने चाहिँ तयारी थियो अनि त्यसपछि बिस्तारै अनि अलि डान्सिङ गीतहरू चाहिँ रुचाइन्थ्यो डान्सिङ गीतहरू चाहिँ गर्न थाल्यो अनि म पनि ट्राई गरौँ न ऱ्यापमा चाहिँ भनेर चाहिँ यसरी ट्राई गर्दाखेरि जोस राम्रै भयो राम्रो भइरहेछ कति भयो अहिले म्युजिक स्टार्ट गर्नुभएको चाहिँ म अब म्युजिक लभर चाहिँ सानैदेखि होइन अब खासमा अप्रत्यक्ष रूपबाट पनि पर्दामा नआउनुभन्दा पहिला पनि एकदमै गीत सङ्गीतमै चाहिँ लागिरहेको मान्छे हो होइन तर खासमा चाहिँ अहिले गीत सङ्गीतमा देखिन थालेको चाहिँ म तिन वर्ष चाहिँ भयो हजुर र सोचेको जस्तो सक्सेस पाइराख्नु भएको छ अब जोस आफूले कर्म गरे अनुसार ठिकै छ होइन जोस चलिरहेको छ होइन जसोतसो चलिरहेको छ हजुर <laughs> र मनिषजीको कति भयो मनिषजी चाहिँ म्युजिक अब मतलब हुन्छ नि बच्चादेखि नै इन्ट्रेस्ट राख्नुहुन्थ्यो अरू को भएर इन्सपायर भएर कसरी मेरो त्यो बच्चेबाट चाहिँ म एकदमै चञ्चल स्वभावको होइन थिएँ अरे कि अब गाउँघरमा पुरै अब त्यो मादल सादल बजाउने बेलामा पनि गरेर नाच्ने ना। होइन अनि त्यति बेलादेखि यो चाहिँ अब म्युजिक उसमा चाहिँ जानुपर्छ होइन म्युजिक चाहिँ केही सिकेर चाहिँ कलाकार लाइनमा चाहिँ ऊ लाग्यो भनेदेखि एउटा बेस्ट हुनसक्छ भन्ने खालको गाउँमा एकदमै त्यो खालको उत्साहन दिन्थेँ होइन हौसला दिन्थेँ त्यो हिसाबले म काठमाडौँ छिरेँ काठमाडौँ छिरिसकेपछि मैले डान्स काठमाडौँमा सिकेँ त्यसपछि अनि इन्डिया गएँ इन्डियामा पनि गरेर सिकेँ सिकिसकेपछि फेरि नेपाल रिटर्न भइसकेपछि म डान्स क्लास चलाउँथेँ पहिला डान्स क्लास चलाउँदै गर्दाखेरि अब डान्स टिचर स्पेसली म कोरियोग्राफर थिएँ होइन अनि त्यसपछि होइन सबै लाइनलाई त्यही समेट्दै लानुपर्छ एउटा कलाकार भइसकेपछि कलाको पोख्त हुनुपर्छ भन्ने सा हिसाब ढङ्गले चाहिँ म अनि सबैमा एकदमै मिश्रित भएर जान थालेँ त्यसबाट भइसकेपछि कति भयो आज भनेपछि पाँच छ वर्ष भइसक्यो लाइनमा आएको चाहिँ म एकदमै आफ्नै इन्ट्रेस्टले आफ्नै खुबले एउटा हौसलाले पब्लिकको मायाले गर्दा हजुर फर्स्टमा त स्ट्रगलको पिरियड त सबैजनाको अलिकति दुःखदायी नै हुन्छ होइन अब अहिले सक्सेस भइसकेपछि र स्ट्रगलको पिरियड सम्झिँदा चाहिँ अहिले के भन्नुहुन्छ अब हिजोको दिनमा अब हामी भनौँ न अब एउटा कलाकार बन्छौँ एउटा अब राम्रो एउटा आर्टिस्ट बन्छौँ भनेर सपना देखेर सपना साकार बनाउनुको निमित्त यो काठमाडौँ छिरेका हुन्छौँ जो पनि एउटा राजधानीमा छिरेका हुन्छौँ होइन अब त्यो त्यति बेला त अब ए भगवान् मलाई अब यसरी बनाइदेऊ कोहीसँग भेटाइदेऊ एउटा यसो एउटा खेल्न पाउन्न होइन एउटा गाउन पाउन्न भनिन्थ्यो अब भन्दाखेरि अब ए त जस्तैले गाउन सक्छ त हिरो बन्न सक्छ न तेरो हाइटमा त्यो मलाई त डाइरेक्ट छ क्या आज <laughs> बाजेहरू है भन्थ्यो त्यति बेला यस्तो मन मरेर आउँथ्यो कि होइन केही गर्न सकेला जस्तो छैन भनिन्थ्यो तर पछि गर्दै गर्दै त्यो एक्लै गर्दै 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 आफ्नो सपना पनि पुरा गर्दै त्यो खालको त्यो वचनहरू पनि लाइले दुइटैलाई मिश्रित गर्दै जाँदाखेरि चाहिँ पछि त्यही त्यहाँ त्यो मह मह पाइँदो रहेछ क्या मह भन्छ एकदम मिठास पाइँदो रहेछ अनि त्यसरी सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ अब दुःख भनेको त अब गाउँमा अब घाँस दाउरा काटिन्थ्यो होइन तलमाथि ओह्रालो उकालो गरिन्थ्यो भएकै कुरा हुन् होइन ग्रामीण क्षेत्रको परिवेशमा हुर्किसकेपछि त्यसरी अब हजारौँ कष्टदायक पीडाहरू खपियो अब किन भन्दाखेरि कहिलेका हामीले भनेको जस्तो घाँसपास कपासको चाहिँ राम्रो आधारभूत एकाइहरू हामीले प्राप्त गर्न सक्दिनन्थ्यौँ यो सहरमा आएर होइन किन भन्दाखेरि एउटा रुम भाडा तिरेर एउटा काम गरेर गएर रुम भाडा तिरेर त्यो म्युजिक लाइनमा आउनु पर्थ्यो त्यही पनि त्यति बेला कला मात्र त्यहाँ बुझिँदैन थियो त्यहाँ अब एउटा कलालाई मात्र प्लेटफर्म थिएन त्यहाँ आर्थिक पनि त्यत्तिकै अभाव थियो हरेक कुराको ताना झेल सधैँ आज यो ठाउँमा आउँदाखेरि त्यो हिजोको दुःखको रसले आज अलिकति थोरै रसिलो हुँदाखेरि मजा नै लाग्छ <laughs> त्यो दुःख सुख त्यस्तै हो कि हजुर तपाईँ दुईजना बिचमा प्रोजेक्टहरू पनि दुईजनाले मिलेर गरिसक्नु अँ धेरै छ हाम्रो घरको छत भन्ने सुन्नुभयो होला होइन ना, कति नाच्छु तिजामा छेउरा बिचमा घरको साथ पनि उहाँको ऱ्याप मेरो भोकल म्युजिकमा हाम्रो जीवन सरको एरेन्ज यहीँ स्टुडियोमा रेकर्ड भएको थियो त्यसपछि चमत्कार कि विजय साई सही थियो नि त चमत्कार त्यहाँबाट खल्तीमा दाम छैन त्यहाँबाट हाम्रो अर्को कुन मायालु तिमी कता गायफ धेरै छ हाम्रो प्रोजेक्ट अब फेरि आउँदैछ खतरा हामी है हजुर र फर्स्टमा चाहिँ अब हुन त अब दुईजना म्युजिक उसको हुनु फिल्डको हुनुहुन्छ होइन म्युजिकल उसमै चिन्जान भयो कि कसरी भेटघाट भयो दुईजना चाहिँ फर्स्ट हामी साथी कसरी भेट लाग्यो म चाहिँ उहाँले चाहिँ मलाई कसरी वाच गर्नु थियो त्यो चाहिँ मलाई थाहा भएन होइन सायद उहाँले पनि मलाई देख्नु भएको थियो होला मैले चाहिँ उहाँलाई बाइकको चाहिँ <laughs> किसिमको चमत्कार नै छ होइन <laughs> चमत्कार देखाउनुहुन्छ एटलिस्ट यसरी भेट भएको थिएन भेट हुँदा पनि लगभग चिने या चिने त्यो कन्फ्युज भयो तर बाइकमा चाहिँ त्यो जुन गर्नुहुन्थ्यो नि स्टनहरू जुन जुन होइन ऊ बाफ्रेया कति एक्स्ट्रा टाइपको लाग्थ्यो उहाँलाई चाहिँ एकदम भेट्न मन पनि थियो अब पछिल्लो समयमा चाहिँ अनि जेऊस् भयो क्या अनि त्यो त्यो बाइकमा एक किसिमको त्यो हुन्छ नि त देख्दै पनि डर लाग्छ नि त उहाँले जो गर्नुहुन्छ जति पनि एक्टिभिटिज गर्नुहुन्छ बाइकमा धेरै चाहिँ डर लाग्थ्यो आफूलाई चाहिँ कुन हुनुहुँदो रहेछ कस्तो मान्छे हुनुहुँदो रहेछ त्यो लाग्थ्यो नि त नपाए हुन्थ्यो भन्ने हुन्थ्यो उहाँसँग जिउस काम गर्दै जाँदा अनि यहाँ बिग परिवेशमा चाहिँ म पनि केही विशेष काम ल्याएको थिएँ उहाँ पनि काम ल्याउनु भएको रहेछ अनि तिज तिजको गीतहरू चाहिँ एकदमै यहाँ बजारमा आइरहेको थियो होइन लकडाउनको बेला पनि थिएँ होइन तर पनि हामीले त्यो कोरोनाबाट कसरी बसेर त्यो हुन्छ नि त सुरक्षित ढङ्गबाट चाहिँ भेटघाट गर्ने भइरहेको थियो आएको बेला जिउस मजाले परिचय भयो त्यहाँदेखि अनि हामी यसरी म्युजिकतिर पनि जोडिँदै परिचय पनि बढाउँदै यसरी आएको जगती मन लाग्यो फर्स्टमा अब इन्स्टन अब उहाँले त्यो उहाँको भिडियोहरू हेरिसकेपछि तपाईँलाई भन्नु पो डर लाग्थ्यो अब कस्तो उहाँसँग भेट्न अनि फर्स्टमा भेट्दाको त्यो एक्सपिरियन्स त्यो कस्तो रह्यो सुरुमा एकदम कन्फ्युज थिएँ म उहाँको उहाँकोमा ट्याटु कता छ होइन त्यो ट्याटु देखाएको थिएँ अनि मैले बाइकमा चढ्दाखेरि अनि तर उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो एकदम कन्फर्मै थिएन कि मलाई एकदम कन्फ्युज थिएँ म के गर्ने भने पछि चाहिँ अब उहाँले भन्नुभन्दा अरू साथीहरूको मुखबाट चाहिँ अब सुनिरहेको थियो जीवनजीबाट यस्तो उस्तो अनि त्यसपछि उहाँसँग अब कसरी बोल्ने अब अब उहाँ हामी गीत सङ्गीत त छँदैछ होइन तर उहाँसँग पनि बोल्नु भयो त अब उहाँ हरेक मान्छे एउटै टाइपको छ भन्ने हुँदैन नि त अनि अब कस्तो स्वभावको हुनुहुन्छ भन्ने भयो बिस्तारै भयो एकदम फ्याङ के अनि एकदम खुसी लाग्यो एकदम नजिकबाट हाम्रो परिचय भयो गीत सङ्गीतबाट पनि परिचय भयो उहाँको जुन अब एकदमै एकदम तारिफ योग्य काम त छँदैछ साइडमा होइन <laughs> <laughs> त्यही त्यसै परिचय हुँदै रहेछ यहाँसम्म पुगेछ मामीज्य अनि मनिषजीलाई <laughs> चाहिँ अब उहाँले त तपाईँलाई अब भिडियोहरू तपाईँको त वर्ल्ड रेकर्डहरू हेरेर पनि अब चिन्नु भएको रहेछ अनि तपाईँले त सायद चिन्नु भएको थियो कि थिएन अनि उहाँसँग भेट्दाखेरि फर्स्ट एक्स एक्सपिरियन्स चाहिँ कस्तो रह्यो अँ हामी फर्स्टमा उहाँले भने जस्तै हामी आउँदाखेरि भेट भएको थियो तर मैले उहाँलाई यहाँभन्दा पहिला नैदेखि चिन्थेँ तर प्रत्यक्ष हाम्रो रूपमा प्रत्यक्ष भए भएको थिएन त्यति बेला उहाँको ऱ्यापहरू पनि एकदमै राम्रो भइरहेको थियो एकदमै चलिरहेको थियो किन भन्दाखेरि म त्यो ऱ्यापहरूको विधाहरू पनि हेरिरहन्छु क्या कसको बेस्ट छ होइन कुनलाई कुन कोसँग कुन, कुन, काम गर्दाखेरि बेस्ट हुन्छ भनेर चाहिँ म छा सिलेक्सन गरिरहेको हुन्छु क्या अनि त्यो बेला त्यो जगत्जीको चाहिँ मलाई पहिलादेखि उहाँको त्यो ऱ्यापको चाहिँ म फ्यानै होला होइन किन भन्दाखेरि यति राम्रो भोइस छ होइन उहाँले त्यो इन्डियनको बादसा हो <laughs> क्या नेपालको बादसा होइन बाशसाको स्टाइलले हान्नुहुन्छ अनि त्यो हुँदाखेरि अनि होइन यो मान्छेसँग एकपल्ट काम गर्नुपर्छ सम्पर्क कसरी गर्ने भनेर भन्दाखेरि ठ्याक्कै पर्सिपल्ट है कहिले आउँदा त म भलिपल्ट आउँदा भेट भएन पर्सिपल्ट पर आउँदा टुप्लुकै यहीँ सबैजना भेटायो आयो बिस्तारै बिस्तारै त्यति खासै बोलाएको थिएन है थिएन नि त झट्ट बोलिनँ म पनि होइन अनि बिस्तारै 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 कम्युनिकेट ऊ हुँदै गइसकेपछि त्यही टक्क भेट भयो भेट भइसकेपछि ल यस्तो यस्तो भनेर भन्ने त्यसको केही दिन हातेमालो साथी सँगै बोलचाल हुँदै गयो त्यसपछि अनि काम गयो त्यसमा त हामी यदि भयो कि होइन जीवनजी जीवनजी हाम्रो चार पाँचजना स्टुडियोमा चाहिँ अब एभ्री काम गर्ने अनि उहाँ चाहिँ यतै आउने म यतै आउने अनि हाम्रो यस्तो एभ्री भेट्दाखेरि चाहिँ एक दिन मिस हुँदाखेरि कस्तो हुन्छ कि ए कता जानुभयो भने अब यसरी चाहिँ कल गरिहाल्थ्यौँ कि कल गरिहाल्छ के हो कता हुन्छ नि भनेपछि अहिले दोस्ती एकदमै अगाडि राम्रोसँग बढिरहेको छ होइन र बढोस् पनि र त अरू पनि कामहरू एकदमै सक्सेस भइरहेको होइन र अब मानिसीलाई सोध्न चाहे अब यति धेरै गीतहरू चाहिँ मार्केटमा लगभग अब ट्रेन्डिङमा पनि आइराखेको छ तपाईँको गीतहरू पछिल्लो चरणमा होइन कस्तो लागिराखेको छ अब आफूले सृजना गरेको क्रिएसन गरेको सृजनाहरू चाहिँ एउटा ट्रेन्डिङमा र सबैजनाले मनपराइदिँदाखेरि अनि खुसी त अभियसली हुन्छ नै होइन जस जाँग पनि अभियसली आउँछ र तपाईँले चाहिँ कस्तो लागिरहेको छ अब कस्तो हुँदो रहेछ भने मलाई चाहिँ अब कस्तो लाग्छ भने अब ट्रेनिङमा आए पनि नआए पनि होइन एउटा के हुँदो रहेछ भनेर भन्दाखेरि अब दर्शकहरूले पराइदिनु पर्छ सबैभन्दा ठुलो कुरो त्यो रह्यो होइन मेरो गाना त्यो ट्रेनिङमा आयो मेरो त यस्तो भयो भनेर हामीले त्यो एटिट्युड पाउनुहरू हुन्छ नि त्यो चाहिँ त्यो चाहिँ मान्छेमा हामी आर्टिस्टमा कलाकारमा राख्नु हुँदैन भन्ने मेरो त्यो व्यक्तिगत तर्क हो होइन अब ट्रेनिङमा मेरो लगभग घरको छतबाट प्रायः सबै ट्रेनिङमै छ गानाहरू अहिलेसम्म होइन किनभने त्योभन्दा अगाडि मैले निकालेको बाटो बाटेमा ट्याटुदेखि लिएर धेरैवटा गानाहरू थियो होइन तर भनेको जस्तो चलेन कि अब जस्तै अब के हुँदो रहेछ भने बिस्तारै प्र्याक्टिस हुँदै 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 गइसकेपछि हल्का एकजनाको नजरमा छाइन्छ अर्कोजना चा, त्यसै छाउँदै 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 गइसकेपछि चाहिँ ट्रेनिङ आउँदो रहेछ है किन भन्दाखेरि चिन्दै जाने मौका पाउनु पऱ्यो नि त होइन चिन्दै जाने मौका पाउनु पऱ्यो अनि अब पहिला अब कति राम्रो राम्रो गानाहरू थियो पहिला पनि थियो मेरो नभएको होइन होइन मैले लगभग सय डेढ सयवटा भइसक्यो होला होइन समथिङ तर त्यो बिचमा चाहिँ घरको छठबाट चाहिँ हामी जीवनजी जगतजी हामी यो टिमले एउटा क्रिएसन गऱ्यौँ तर त्यसबाट चाहिँ हामीले एकदमै गुड लक सबैलाई लाग्यो क्या होइन त्यति बेला तपाईँको पनि फर्स्टै हो क्या अरे जीवनजी पनि फर्स्ट मेरो पनि फर्स्ट होइन सबै ट्रेनिङ हाम्रो फर्स्ट थियो होइन गीत सङ्गीत हामीले धेरै गइरहेको थियौँ सबैले होइन अनि त्यहाँबाट त्यसपछि लगाएको हामीले कुन निकाल्ने चमत्कार होइन चमत्कार पनि ट्रेनिङ लगभग चमत्कार त नेपालको तिनपल्ट ट्रेनिङ परेको तिनपल्ट अब गयो गयो भनेर भनिदियो होइन गीत ट्रेन्डिङमा आइराख्दा आफूलाई पनि अब कति अब आइराखोस् भन्ने त अस् जसलाई पनि हुन्छ होइन मोटिफाइभ गरेको थियो क्या त्यो गानालाई त अलिक मोटिफाइभ टाइपले गरेको थियौँ हामीले त्यो हिसाब हुँदाखेरि मोटिफाइभको कारणले गर्दाखेरि अलिकति गाली पनि आएको थियो क्या अनि अब त्यो अब हामीले स्वीकार्नै पर्छ नि त किन भन्दाखेरि अलिकति मोटिफाइभ गर्दा पनि अलिकति अब हामीले त राम्रै ढङ्गले गरेका थियौँ त्यहाँ प्रस्तुति अलिकति डिफ्रेन्ट भएको कारणले गर्दाखेरि त्यस्तो भएको थियो त्यसलाई मेटाउनुको लागि फेरि हामीले माया तिमी कता गएर फेरि हामी टिमैले निकालिहाल्यौँ त्यो निक्लिसकेपछि अनि अब सरासरी अब ट्रेनिङ सबै ट्रेनिङ नै गयो अनि अहिले पछिल्लो समय पल मिली झिलिमिली पल्सा म अनि समरिका स्मरिका जेबिस चेनिस अभिनय गरेको एलिना चुहान र मेरो भोकलमा रहेको जाली रुमाल पनि निकै दिन ट्रेनिङ रह्यो होइन माथि नै थियो निकै दिन रह्यो अब त्यो सबै त्यही म चाहिँ के भन्छु भने यो मैले गर्दा होइन कि यो त्यो पब्लिकको मायाले गर्दा उहाँहरूले एउटा साथ दिनुभएको छ त हामी होइन ट्रेनिङमा छिर्छौँ वानमा जान्छौँ कता कता जान्छौँ होइन त्यो कारण भनेको सबै हाम्रो दर्शकको हातमा छ त्यही कारणले गर्दाखेरि अब के भन्ने भनिदिनु न र तपाईँहरूको दुईजनाको मोस्टली अहिले रिसेन्टली कामहरू पनि भइराखेको होला होइन अब आउँदैछ फेरि हाम्रो नयाँ सहकार्यमा हाम्रो टिमैको त्योभन्दा अगाडि त्यहाँ हाम्रो जाली रुमाल टू फेरि तत्काल टू अब कचिरो आउनै भयो भनेर भन्ला नि होइन जाली रुमाल टूको अहिले हामी त्यही काम गर्दैछौँ भइरहेको छ त्यसको एरेन्जमेन्टदेखि लिएर हरेक कुराहरू भइरहेको छ अब यो पछाडि चाहिँ तत्काल जाली रुमाल टू आउँछ त्यसपछि हाम्रो एउटा टिमकै एउटा फेरि आउँछ र पछिल्लो चरणमा मनिषजीको मनिषजी चाहिँ एउटा सिङ्गर मात्रै नभएर एउटा कोरियोग्राफर होइन एउटा डिरेक्टर पनि हुनुहुन्छ र सिङ्गिङ त एउटा पाटो भइहाल्यो तपाईँले गाइराख्नु भएको हुन्छ होइन र त्यो सबै एज अ डिरेक्टर एज अ कोरियोग्राफर एज अ सिङ्गर सबै पाटो सम्हाल्दा चाहिँ कस्तो अनुभव भइरहेको छ म्यानेज गर्न सक्नु पऱ्यो मेन कुरा रह्यो यो होइन अब अब मैले भ्यान अहिले भने नि बिजी पनि छौँ बिजी पनि छैनौँ नि त्यसको कारण चाहिँ हामी बिहानदेखि बेलुकासम्म कुदिरहेका हुन्छौँ अब दिनभरि गयो आधी आधी काम भइरहेको हुन्छ कि अब एउटैमा लगातार लागिरहनु पो एउटालाई फिनिस हुन्छ होइन अनि त्यो भोलिको दिनलाई फेरि कुद्नुपर्ने हुन्छ कि अब लगातार दौडिराखेको हुन्छ लगातार दौड दौडको किसिममा चाहिँ अब एउटालाई आधी गऱ्यो अब कहाँ छ अब जस्तै भोलि सुटिङ छ होइन सुटिङ सक्यो गीत रेकर्डिङ छ म्युजिक गर्नु छ त्यसलाई आदि गऱ्यो फेरि उता ड्रेसनमा जान्छ बेग्लै गऱ्यो त्यसरी म्यानेज गर्छु आजसम्म जे होस् अनि अब असिस्टेन्ट भाइहरू पनि छन् उहाँहरूलाई अब विशेष अब नहुने काममा चाहिँ उहाँहरूलाई पठाउँछु त्यसरी पनि गरिरहेको छु योभन्दा अगाडि तपाईँको गीत ट्रेन्डिङमा आएको थियो जाली रुमाल होइन दर्शकहरूलाई थोरै गाह्रै सुनाउनुहुन्छ योभन्दा अगाडि आएको मेरो भर्खरै आएको जाली रुमाल चिनो मायालाई जुरुमा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ तपाईँहरूको एकदमै माया ममताले एक को कारणले गर्दाखेरि आज एकदम भनौँ न पूर्ण सफल भएको महसुस नभए पनि एउटा भइरहेको महसुस भइरहेको छ थोरै गाउन चाहे तपाईँ पनि गाइदिनु ल आउँछ कागजको नोटमा छापिँदैन माया जुरु नाप्ने मिटरले नापिँदैन माया कागजैको नोटमा छपिँदैन माया जुरु नाप्ने मिटरले नापिँदैन माया चिनो मायालाई झले रुमाल हिरामती छैन माया खाली रुमाला चिनो मायालाई झले रुमाल हिरामती छैन माया खाली रुमाल कागजैको नोटमा

कति नछु तिजुमा छेउर बिचौमा यसपालि त नाच्ने हो घरको छतुमा कति नछु तिजुमा छेउर बिचौमा यसपालि त नाच्ने हो घरको छतुमा सालको पात

बाजेको पालाको मादल झिकेर बजाइदेऊ अब आफ्नै तरिका तङ्गिन तङ्गिन घिन तङ पारी बोलाइदेऊ पुरै गाउँभरिका मायाको चिन्चिन चुडी र पाउजु चिट्टीकै भाचिनी सारीमा म पनि के कम हेन्डसममा केटा खत्रै छु छुरेदारीमा एकदम साँच्चीकै हेन्डसम पनि देखिराख्नु भएको छ दारीमा पब्लिकको लागि है पब्लिकको लागि चाहिँ दारीवाला त्यो अब कसरी माया चिटिक्क सारीमा भएपछि केटा चाहिँ दारीमा भनेर बनाएको चाहिँ सुनमा न घरमा घरको छतमा एकदमै हाम्रो लागि राम्रो भयो जोस् हामीलाई यसरी घरको छतले जोड्यो पनि अनि राम्रो पनि गरिदियो होइन अडियन्सलाई थ्याङ्क यू सो मच एकदमै मन पराइदिनु भएको थियो होइन र अन्त्यमा दर्शकहरूले के भन्न चाहनुहुन्छ स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी ने, बुवा सम्पूर्ण देशवासीदेखि लगेर हिमाल पहाड तराई लेखपछि जहाँ जुन ठाउँमा छरिएर बसेका छौँ हामी नेपाली तन् सम्पूर्ण नेपाली तन म अनि श्रेष्ठको तर्फबाट नमन गर्न चाहन्छु हाम्रो कोसेलीहरू तपाईँहरूले यसरी नै माया होला र सदावार हिजोको आएको दिन जस्तै हामी फेरि निरन्तरता ल्याउने प्रयास गर्नेछौँ त्यो प्रयासमा तपाईँहरूले एउटा हौसला दिनु होला राम्रोलाई राम्रै राम भनिदिनु होला नराम्रोलाई नराम्रै भनिदिनु होला ताकि हामीले सुधार्ने र हौसलित हुने एउटा पक्ष पाउनेछौँ तपाईँहरूको मायाले आजसम्म यो ठाउँमा छौँ थ्याङ्क यू सो मच सम्पूर्णले हाम्रो गीत सङ्गीतले एकदमै माया गरिदिनु भएको छ यसरी नै माया गरिदिनु होला साथ सपोर्ट दिनु होला जसरी हिजो सपोर्ट गर्नुभयो फेरि पनि यसरी सपोर्ट गर्दै जानु होला तपाईँले चाहे जस्तो बिस्तारै बिस्तारै तपाईँले खोजे जस्तो कुरालाई हामी ध्यानमा राखेर आफ्नो गीत सङ्गीतमा चाहिँ केही न केही नयाँ चिज के लिएर आउनेछौँ थ्याङ्क यू सो मच अल अफ यु थ्याङ्क्यु र तपाईँहरूको यो दोस्ती दुईजनाको यो म्युजिकल जर्नी चाहिँ एकदम लङ लास्टिङ जाओस् होइन एकदमै जसरी जोडिनु भयो एकदम त्यसरी नै होइन अब अहिले कामहरू पनि भइराखेको छ र फ्युचरमा पनि एकदमै राम्रोसँग म्युजिकल जर्नीहरू जाओस् यसरी नै होइन र अरू अरू नयाँ नयाँ गीतहरू पनि एकदमै ट्रेन्डिङमा आओस् शुभकामना छ होइन र कुराकानी गरिदिनु भयो दुवैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क्यु थ्याङ्क यूल लाई सब्स्क्राइब गर्न नभुल्नु होला शेयर गर्न नभुल्नु होला अनि त्यो घन्टी हुन्छ बेल के भला बेल काइन हुन्छ जिब्रालाई पनि सब्स्क्राइब गर्दिनु होला एकदमै माइगुल होला सम्पूर्णलाई थ्याङ्क यू सो मच थ्याङ्क यू